विद्युतीय सामग्रीहरूको वृहत प्रदर्शनी फिन इलेक्ट्रोटेक दुई हजार बाइस सम्पन्न भएको छ नेपाल विद्युत व्यवसायी महासङ्घले मङ्सिर बाइस गतेदेखि काठमाडौँको भ्रिक्टी मण्डपमा आयोजना गरेको मेला पच्चिस गते आइतबार सम्पन्न भएको हो नेपाल विद्युत प्राधिकरणका कार्यकारी प्रबन्ध निर्देशक कुलमान घिसिङले अवलोकन गरेसँगै मेला समापन भएको छ मेलाको अन्तिम तथा चौथो दिन आइतबार सोह्र हजारले अवलोकन गरेसँगै करिब सत्तरी हजारले मेला अवलोकन गरेका छन् प्रदर्शनीका क्रममा विभिन्न ख्यातिप्राप्त कलाकारहरूले पनि मेला आयोजक उत्पादन र सर्वसाधारणमा उत्साह बढाएका थिए शिवहरी पौडेल दिपाश्री निरौला सुरजसिंह ठकुरी लगायत कलाकारहरूले मेला अवलोकन गर्नुका साथै विभिन्न ब्रान्डका उत्पादनहरूको प्रवर्धनमा सघाएका थिए मेलामा लक्ष्यभन्दा बढी अवलोकनकर्ता आएका थिए फिन इलेक्ट्रोटेक दुई हजार बाइसमा करिब साठी हजार जनाले अवलोकन गर्ने लक्ष्य लिइएको थियो विभिन्न राजनीतिक दलका नेताहरूले पनि मेलाको अवलोकन गरेका थिए नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा एमालेका सचिव योगेश भट्टराई लगायत नेताहरूले मेलाको अवलोकन गरे मेलाको उद्घाटन बिहिबार अर्थमन्त्री जनार्दन शर्माले गरेका थिए विद्युतीय सामग्रीका उत्पादक र उपभोक्ताको लागि आयोजना गरिएको मेलाले दुवै पक्षका लागि राम्रो अवसर दिएको बताइएको छ विगत छब्बिस वर्षदेखि हरेक दुई वर्षको अन्तरालमा आयोजना हुँदै आएको मेला यसपटक भने कोरोना महामारीको कारण चार वर्षपछि आयोजना गरिएको थियो नेपालको समृद्धि खपत अभिवृद्धि भन्ने मूल नारा रहेको प्रदर्शनीमा पचहत्तरवटा स्टल राखिएका थिए प्रदर्शनीमा विद्युत प्रविधि क्षेत्रका विज्ञहरूको उपस्थिति बढी थियो तेस्रो दिन देशभरका विद्युतीय सामग्री व्यवसायी उत्पादनकर्ता डिस्ट्रिब्युटर डिलर सप्लायर्स बीच अन्तर्क्रिया एवं व्यापारिक सम्झौताहरू पनि भएका थिए तेस्रो दिन सार्वजनिक विधाको दिन भएकाले आम उपभोक्ता सहित विद्यार्थी वर्गको उपस्थिति पनि उल्लेखनीय थियो मेलाको तेस्रो दिन विद्युतीय सुरक्षाको विषयमा विचार गोष्ठी अर्थात् सिम्पोजियम पनि आयोजना गरिएको थियो सिम्पोजियम मेलाको चौथो तथा अन्तिम दिन पनि आयोजना गरिएको थियो मेलामा दर्शक तथा व्यवसायीहरूको उत्साहपूर्ण सहभागिताका कारण अन्तर्राष्ट्रिय कम्पनीका प्रतिनिधिहरू पनि उत्साहित देखिएको र मेला उत्साहपूर्वक सफल भएको नेपाल विद्युतीय व्यवसायी महासंघ फिनका अध्यक्ष सुदर्शन प्रसाद पौड्यालले बताएका छन् आफ्ना नयाँ प्रविधि तथा उत्पादनलाई चिनाउन यो मेला सार्थक देखिएको पौड्यालको टिप्पणी छ होइन हामी उत्साहित अत्यन्त उत्साहित छौँ हामीले सोचेको भनेर भन्दा सफल भएको अनुभव भएको छ र किनभने यो यति मन्दीमा पनि यसरी हाम्रो चाहिँ हामीले सोचेको भनेर भन्दा बढी भिजिटरहरूले त्यो पनि टार्गेटेड भिजिटरहरूले भिजिट गर्नु होला भनेर भन्ने बना, हामीले कल्पना गरेका थिएनौँ त्यो सोचेको भन्दा बढी भयो जस्तो साठी हजार जतिले अवलोकन गर्नु होला भनेर भन्ने बना हाम्रो अनुमान रहेकोमा अठसट्ठी हजार प्लस चाहिँ यो भिजिट भएको छ त्यो हाम्रो लागि अत्यन्त उत्साहको विषय हो खुसीको विषय हो विश्वभरि छाइरहेको आर्थिक मन्दीका बावजुद मेला अपेक्षा गरिएको भन्दा बढी सफल भएको नेपाल विद्युतीय व्यवसायी महासंघ फिनका महासचिव कोमल पोखरेलले बताए मेलामा अवलोकन गर्ने उपभोक्ता आर्किटेक्ट बिल्डर्स होटल लगायत इलेक्ट्रिकसँग सम्बन्धित सबैलाई मेलाले सहयोग गर्ने पोखरेलको विश्वास छ यो चार दिनको मेला चाहिँ उत्साहजनक हामीले एक्सपेक्ट गरेको भन्दा पनि अझ बेटर हामीले एक्सपेक्ट गरेको भिजिटरहरूभन्दा अझ धेरै आउनुभयो यस्तो मन्दीको बेलामा पनि एक्जिबिटरहरूले पनि यस्तो राम्रो एक्जिबिसन गर्नुभयो र भिजिटरहरूको फ्लो पनि अत्याधिक रह्यो हामी एकदमै सफल भएका छौँ आज लगभग लगभग सोह्र हजार प्लसले भिजिट गर्दा सत्तरी हजारको हाराहारीमा भिजिटरहरू आउनुभयो कन्सर्न भिजिटरहरू उहाँहरू पनि कन्सर्न इन्जिनियर ओभरसिज इलेक्ट्रिसियन भाइहरू विद्यार्थीहरू बिल्डर्स कन् कन, कन्ट्र्याक्टर त्यस्तै गरेर आम उपभोक्ताहरू जो कन्सर्न हुनुहुन्छ उहाँहरूले भिजिट गर्नु र सत्तरी हजार पुग नपुग भिजिट गर्नु अडसट्ठी हजार प्लस हाम्रो अहिलेसम्मको रेकर्डमा छ प्रदर्शनीमा विद्युतीय क्षेत्रका सरोकारवालाहरूको भेटघाट छलफल र अन्तर्क्रिया भएको थियो मेलाको टाइटल स्पोन्सर राठी स्विच एन्ड केबल अन्नपूर्ण ग्लोबल इम्पेक्स प्राली रहेको थियो प्लाटिनिम स्पोन्सरमा महालक्ष्मी केबल महालक्ष्मी वायर एन्ड केबल इन्डस्ट्रिज प्राली डायमन्ड स्पोन्सरमा ग्रेट व्हाइट मित्तल ओभरसिज प्राली गोल्ड स्पोन्सरमा इलेक्ट्रा इलेक्ट्रिक एनजी इलेक्ट्रिकल्स प्राली जानकी केबल जानकी केबल इन्डस्ट्रिज प्राली लिसा स्विच वेलकम टेक्नोल प्राली र ट्रान्सवेल ट्रान्सफर्मर ट्रान्सवेल नेपाल प्राली रहेका थिए चार वर्षपछि भएको प्रदर्शनीमा नेपाल र नेपाल बाहिरका ब्रान्डहरू सहभागी भएका थिए नेपाली उत्पादन लगायत बहुराष्ट्रिय कम्पनीका उत्पादनहरू ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र हाउस वायरिङ सामग्री वायर केबल एवं कन्डक्टर हाउस होल्ड उपकरण राखिएका थिए फिक्चर्स इलेक्ट्रोनिक उपकरण कार्यालय प्रविधि बहुसञ्चार उपकरण सूचना प्रविधि वैकल्पिक ऊर्जा तथा अन्य विद्युतीय सामग्री समेत मेलाका आकर्षण थिए मेला, मेला आयोजनाका सहयोगी संस्थाहरूमा नेपाल उद्योग वाणिज्य महासंघ नेपाल चेम्बर अफ कमर्स स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपाल इन्जिनियर्स एसोसिएसन सौर्य ऊर्जा उत्पादक संघ नेपाल सोसाइटी अफ कन्सल्टिङ आर्किटेक्चरल एन्ड इन्जिनियरिङ फर्म लघु जलविद्युत उत्पादक संघ नेपाल सोसाइटी अफ इलेक्ट्रिकल इन्जिनियर्स नेपाल नेपाल विद्युतीय सामग्री उत्पादन संघ निमा र नेपाल इलेक्ट्रिकल कन्ट्राक्टर एसोसिएसन रहेका थिए